आजको चर्चामा मानव चेतनाको दुई अवस्था, एउटा ज्ञानको अवस्था र अर्को अज्ञानको अवस्था, यसलाई साधारण भाषामा व्याख्या गर्नेछु। पहिला, ज्ञान र अज्ञान भनेको के हो? ज्ञान भनेको जस्तो इन्द्रियमा आँखाले देख्यो, कानले सुन्यो। यदि आँखा बन्द भएको छ, आँखाले उसले देख्दैन र कानले सुन्दैन, त बाहिर के छ यो थाहा पाउँदैन। यदि आँखाले देख्छ र कुनै चिज छोपिएको छ, कुनै चिज त्यो पर्दाभित्र छ, जस्तो सानो बच्चाको कौतूहलता, यसलाई फोर्नलाई, त्यो खोतल्नलाई, खोज्नलाई यसभित्र केही छ। फेरि मानव चेतनाले अब यसलाई काल्पनिक रूपले खोज्दछ। यदि उसले जान्यो, चेतनाको ज्ञानले देख्यो, त त्यो सकियो। ज्ञानले देखेको अवस्था यो छुट्टै अवस्था छ, यो ज्ञानको अवस्था छ। यदि ज्ञानले देखेन, ज्ञानको आँखाले देखेन भने ऊ काल्पनिक अवस्थामा पर्छ। उसले जान्न चाहन्छ, फेरि उसले काल्पनिक रूपमा यसलाई मान्दछ। फेरि त्यो मान्नु समस्याको समाधान होइन, मान्नु जान्नु होइन। यहाँ मान्नुले जाने जस्तै एउटा स्थिति त दिन्छ, तर यो अज्ञानताको स्थिति हो, यो विकृत अवस्था हो। अब यो बिग्रियो, जुन जान्ने क्षमता हो त्यो मर्यो। मान्नु भनेको जान्ने क्षमता मर्नु हो। अब यो नमर्दासम्म यहाँ एउटा विक्षिप्त अवस्था रहन्छ, यो कामनाको अवस्था रहन्छ, इच्छा विग्र रूपमा लाग्दछ र बाहिर अनेक रूपमा लोभ, मोह, कामना, तीव्र इच्छा, यस्तो विक्षिप्तताको सामना गर्नुपर्ने हुन्छ। यो अज्ञानको स्थिति, ऊ अनेकतामा यसरी उल्झन्छ, एक अनि अर्को, एक अनि अर्को, फेरि अर्को। ऊ बाहिरी विषयमा यति विक्षिप्त रूपले लाग्दछ, त्यो विषयद्वारा त्यो ज्ञान बन्दैन। उसलाई लाग्छ यो त्यो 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 खोजेपछि ज्ञान हुन्छ, तर त्यो बाहिर अनेकतामा, बाहिरको विचित्रतामा, बाहिर त पुरै अनेकता छ, यसरी बाहिरको विषयमा उल्झनु यो अज्ञान स्थिति। उसलाई स्वयंको बोध नै छैन, ऊ स्वयंको स्थितिमा नै छैन, ऊ बाहिर गयो। बाहिरको स्थितिबाट जब स्वयंको स्थिति छैन, त स्वयंको आँखा नै छैन। ज्ञानको स्थिति भनेको स्वयंको स्थिति, आफ्नो आँखा, म छु है, म हुँ, आफूलाई नदेख्नु, सुबोधको अभाव, यो अज्ञानको स्थिति हो। यो सुबोध यति बेला बन्दछ जति बेला मानिस जागृत रूपमा हुन्छ,
होसमा हुन्छ, देख्ने अवस्थामा हुन्छ, देख्न सक्ने स्थितिमा हुन्छ। यदि देख्न सक्ने स्थिति भएन भने देख्ने जान्ने क्षमता ऊ स्वयंमा भएन भने स्वयंमा हुनु उसको आँखा हुनु हो, ज्ञानको आँखा हुनु हो। अब यो स्वयंको स्थितिलाई जान्नको लागि यो अनुभव नै हो, फेरि यो अनुभवमा नै जानुपर्नेछ, यो आँखामा जानुपर्नेछ। फेरि यहाँ बाहिर भड्किएको मानिसको लागि थोरै साधना लाग्नेछ। जब ऊ स्वयंमा गएर देख्नेछ तब नै यो सब जान्न सक्छौँ, नत्र स्वयंमा नगएसम्म ज्ञान र अज्ञानको स्थिति के हो यो जान्न सकिँदैन। पुरानो शास्त्रमा बडो सुन्दर ढङ्गले पनि व्याख्या दिएको छ यस चेतनाको अवस्थामा, जागृत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था र तुरीय अवस्था, यी चार अवस्थामा यही ज्ञान र अज्ञानको स्थितिलाई सुन्दर ढङ्गले व्याख्या दिएको छ। यदि यो व्याख्यालाई ठिकसँग जान्ने हो भने पनि हामीले यसको बारेमा जानकारी पाउँछौँ। यसको बारेमा म अन्त चर्चा गर्नेछु। यो त यसको व्याख्या यति नै हो कि हाम्रो ज्ञान र अज्ञानको स्थितिलाई जान्नु, ज्ञान र अज्ञान फेरि दुवै बन्धन नै हुन्, त्यसभन्दा भित्र अर्को मुक्त स्थिति छ। जस्तो इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनलाई हामीले जान्दछौँ, यस्तै त्यो न्यूट्रोनको स्थिति, त्यो बोधगम्य स्थिति, त्यो अज्ञेय स्थिति, ज्ञान र अज्ञान होइन, बिल्कुलै अज्ञेय। ज्ञान र अज्ञानलाई दुवै देख्न सक्ने, जान्न सक्ने, जानेको जान्ने होला यस्तो स्थितिमा बनिरहनु पर्दछ, यस्तो स्थितिमा मानिस रहनु सक्छ। र यस स्थितिमा जानको लागि यो ज्ञान र अज्ञानलाई स्पष्ट ढङ्गले देख्नु पर्यो, अज्ञानको अवस्थामा म छु है भनेर जान्नु पर्यो। जस्तो स्वप्न स्थिति र सुसुप्ति स्थिति, यी दुईमा अज्ञानता जुन छ, फेरि जागृत स्थितिमा जुन ज्ञानको स्थिति छ, र अनि त्यस तुरी स्थिति, यी तिनको ठिक ढङ्गले हामीले देख्न सकेपछि त्यसको चौथो अवस्था तुरीय अवस्था जुन छ, त्यो तुरीय अवस्था भनेको यही बीचको स्थिति, यही न्यूट्रोनको स्थिति, जसले इलेक्ट्रोन र प्रोटोनको दुवैको भूमिकालाई सन्तुलन गर्दछ, कायम राख्दछ। अत हामीले ज्ञान र अज्ञानको स्थितिलाई ठिकसँग जान्नु पर्यो र त्यो उपयोगमा ल्याउनु पर्यो। अज्ञानको स्थिति पनि बौद्धिक कार्यको लागि, बुद्धिको लागि आवश्यक छ। फेरि यता होस, अस्तित्वपूर्वक आत्माको स्थिति, हृदयको स्थिति, हृदयको सत्ताद्वारा जुन ज्ञात छ, ज्ञान छ, यो होसको स्थिति एक छ भने अर्को बुद्धिको स्थितिद्वारा इन्द्रियको कार्यको लागि यो अज्ञानको स्थिति छ। यी दुवै स्थिति काम लाग्छ। फेरि हामी यी दुईमध्ये एक लाई गुमायौँ र एकमा मात्र फस्यौँ भने, फेरि यो अज्ञानताको स्थिति बाहिर अनेकतामा फस्यौँ भने, फेरि यहाँ रोग नै रोग छ। कामना, इच्छा, लोभ, मोह, आकाङ्क्षा, अभिलाषा, यी अनेक रोगहरू छन्। यी एउटै रोग हो, तृष्णा जन्मिन्छ बाहिर, त यो अज्ञान। अज्ञानको स्थिति त स्वयंमा भएको स्थिति, ऊ होसपूर्वक छ,
ऊ होसपूर्वक छ, ऊ बेहोसमा छैन, ऊ विकल्पमा गएको छैन, ऊ अनेकतामा गएको छैन, ऊ स्वयंमा छ, ऊ एकमा छ, एकमा छ, होसमा छ। र अनि यो एकबाट फेरि समग्रतामा जान अत्यन्त सहज छ, र त्यो समग्रता सहित जान्ने स्थिति, ज्ञानको स्थिति एकमा छ, योगमा छ, एकद्वारा पनि जान्न सक्छौँ त्यो जागृत स्थिति। फेरि अर्को एकभन्दा पनि अझ उच्च स्थिति, समग्र स्थिति, त्यो एकलाई पनि छोडेर समग्र रूपले देख्न सक्ने स्थिति, त्यस समग्र स्थितिको नाम हामी न्युट्रोन अवस्था। यो एकलाई समातेको नि होइन, त्यो अनेकमा भड्किएको पनि होइन, समग्रतापूर्वक एक र अनेक दुवैलाई देख्ने स्थिति। एक स्थितिमा होस हुन्छ, जागृत स्थिति हुन्छ, ज्ञान हुन्छ। फेरि यो ज्ञान पनि भारी पर्छ, फेरि हामी अज्ञेय स्थितिमा जानुपर्छ, अज्ञात स्थितिमा जानुपर्छ। अत पहिला यो ज्ञान र अज्ञानको स्थितिलाई ठिकसँग जान्नको लागि स्वयंमा जाउँ। स्वयंमा गएर बाहिर अनेकतामा, अनेकताको उल्झनमा रहेको स्थिति, तीव्र कामनाको स्थिति, तीव्र इच्छाको स्थिति, जहाँ ऊ लाग्दछ, बाहिरी रूपमा लाग्दछ, मन बुद्धिद्वारा, बाहिर इन्द्रियद्वारा लाग्दछ, त्यो कामनाको स्थिति एउटा, र अर्को होसको स्थिति, स्वयंको स्थिति, स्वयंको सत्तामा जागृत स्थिति। यी दुई स्थितिलाई हामीले ठिकसँग देख्यौँ भने फेरि त्यो बिचको जुन बोधको स्थिति छ, ज्ञान गम्यताको, त्यो स्थितिलाई पनि यी दुई स्थितिमा लिएर जान सक्नेछौँ। र यी दुई स्थितिमा त्यस उच्च स्थिति, त्यस न्युट्रोनको स्थितिलाई हामीले ठिकसँग, उसको भूमिकालाई देख्न सक्ने भएपछि हामी फेरि अज्ञानमा पर्ने छैनौँ, फेरि उल्झनमा पर्ने छैन, फेरि बेहोस रहने छैन, फेरि अन्धकार रहने छैन, फेरि सदा होस। यही होसको स्थिति नै मानिसको परम स्थिति हो, यही नै सूर्य स्थिति हो, यही नै मुक्त स्थिति हो, यो नै अन्तिम स्थिति हो, यो नै जीवनको लक्ष्य हो। आजको लागि यति नै।